आफ्नै भइसक्यालाई के को अर्को छैन आफ्नै भइसक्यालाई के को अर्को छैन झम्पारम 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 माया झम्पारम झम्पारम झम्पारम। हेलो एभ्रिवान, आज चाहिँ हाम्रो यात्रा लाग्दैछ खरसाङ पदमार्ग। हाम्रो यो पदयात्रा चाहिँ ट्रेकिङ हेरिदिनु होला। त्यो बिचमा के हुन्छ, 8 घन्टाको लामो यात्रा छ, त्यसलाई हामीले छोटो बनाएर देखाउने कोसिस गर्दैछौँ। धैर्य गरेर सबै भिडियो हेरिदिनु होला। त्यो बिचमा 8 घन्टाको बिचमा हामीले के भयो, के गऱ्यौँ, सबै भिडियो यहाँ राखेको छौँ, हेरिदिनु होला। अब घरबाट निस्केर हामी चाहिँ झोलुङ्गे पुल कटेर जाँदैछौँ। साथीहरू उता आउनु हुँदैछ चारालीपट्टिबाट, काकरभिट्टापट्टिबाट। अनि हामी पुलमा भिडियो बनाउँदै नाच्दै पुरै इन्जोय गर्दै गएको छौँ। बिहान एनर्जी पनि पुरा छ नि त हाम्रो। अब साथीहरू आउनुभयो, त्यहाँ आइगरेको भिडियो चाहिँ छुटेछ। अनि हामी सबैजना गयौँ हाँस पोखरीसम्म। त्यहाँ गएर खानासाना अर्डर गरेर हामी एकछिन घुम्न निस्क्यौँ हाँस पोखरी वरिपरि। खाना पनि रेडी भएछ, कसैले खाना खायौँ, कसैले थुक्पा, कसैले के जति खाएर त्यसै गरी हामी दिनभरिको लागि पुग्ने गरी टन्न खाएर रेडी हुन्छौँ, निस्किन्छौँ। बिचमा फेरि खानाहरू छैन, जङ्गल ट्रेकिङ हो नि त। ट्रेकिङ भनेको चाहिँ जङ्गलहरू त्यस्तै उकालो छ। अनि त्यो निस्क्यौँ हामी। त्यसपछि आइगर्दै सबैजना म्यामहरू सानो बच्चाहरू छोडेर आउनुभएको छ। यहाँ उल्टो हिँड्ने त फेरि यहाँनिर उल्टो हिँड्नुपर्छ। यहाँबाट सुरु हुन्छ हाम्रो यात्रा। अब हामीले चाहिँ मोबाइल स्ट्यान्डमा राखेर टुइ हिँड्दै भिडियो बनाउँदैछौँ। कस्तो रमाइलो भइरहेको थियो। सबजना पालो कट्यौँ। कस्तो राम्रो भ्यू आएको यहाँबाट। अनि अब हामी जाँदैछौँ गुगल पोइन्टतर्फ। बाटोमा भएको सबैतिर भिडियोहरू बनाउँदै गयौँ। उकालोमा पुरै कुद्दै हिँड्दैछ। मैले मेरो मोबाइल खोज्छ भने चाहिँ अनि हजुरलाई जङ्गलको हो नि त। उहाँ जानु यता हेर्छु न, बाँदर छ नगइसन मेरो मोबाइल खोजिदिन्छ भन्दै थिएँ म। अनि त्यसपछि फेरि रिटर्न ब्याक भएर हामी गुगल पोइन्टको त्यो आइपिकमा जान लाग्दैछौँ। त्यो माथि डाँडामा चाहिँ गुगल पोइन्ट छ, एकदमै राम्रो भ्यू आउँछ। यहीँसम्म मात्रै पुगेर फर्किनको लागि पनि एकदमै रमाइलो ठाउँ छ। बिचमा जुकाहरू कति धेरै लाग्छन्। हामी जाँदैछौँ पालो सबजना माथि गुगल पोइन्टमा। यहाँ गुगल पोइन्ट लेखेको ठाउँमा आयौँ। यहाँबाट चाहिँ भ्यू तल सबैतिरको एकदमै क्लियर देखिन्छ। त्यो वेदर क्लियर हुँदाखेरि त एकदमै राम्रो देखिन्छ। कस्तो मजाले कुहिरो आउँदैछ क्या, सर्र आउँदैछ। मलाई कस्तो मजा लागिरहेको थियो। अनि यहाँ भिडियो बनाउँदैछु म। एकैछिनमा शीतल हुन्छ, एकैछिनमा घाम लाग्छ। कस्तो रमाइलो ठाउँ। जानु रेडी। हमको तुमसे त्यो चाहिँ हाम्रो सेसनको कन्सर्टमा एकदमै रमाइलो भयो। देउराली भाकेर भन्ने। त्यसपछि हामी कपाल हात समात्दै ओह्रालो कुद्यौँ गुटुटु।
अनि सबैजना कुद्दैछौँ बिचरा म्याम एक्लै हुनुहुन्छ म चाहिँ एक्लै भन्नुहुन्छ बिचमा फुलहरू कस्तो राम्रो फुलेको गीत गाउँदै सम्झाइदेऊ मन एकदमै रमाइलो गर्दै जाँदैछौँ गीत गाउँदै जङ्गलको बाटो जुत्का घारी भिर पाखा नभनी हामी पुरा इन्जोय गर्दैछौँ कति रमाइलो भयो भिडियो बनाउँदै बनाउँदै हिँडिरहेको छौँ हामी एकदमै रमाइलो भइरहेको छ इन्जोय गर्दै हिँडिरहेको छौँ हामी कस्तो रमाइलो पुरै जङ्गल डाँडा पाखा के बाघ भालुले खायो कि केले खायो के बाघ भालुले लाग्यो क्या हो यो पक्रिनु नि हल्का जुका खोज्ने कार्यक्रम घर जानै नसक्ने गलेर सबै हजुरले त रुखै बोकेर पो हिँडेको यस हजुर यता हेर्छु त दामी पो आयो त हौ जुका लागेर उकालो ओह्रालो हामी पुरै थाकेर गलेर रमाइलो गर्दै हिँड्दैछौँ परबाट बोलाउँदैछौँ हामी कहाँ पुगिसक्नु भयो झर्दैछौँ ओह्रालै ओह्रालो माथि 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 सैलुङ्गेमा कस्तो राम्रो ठाउँ यता घुम्ने हाम्रो यता आउने ओह्रालै ओह्रालो झरेपछि गलेर हामी तल बस्यौँ कस्तो राम्रो रमाइलो एरिया रहेछ अनि तल बसेर फेरि अझै ओह्रालै ओह्रालो जाँदैछौँ हामी जाँदैछौँ सलकपुरको झन्डी डाँडा हिँडेको अब त्यो ओह्रालो ठाउँबाट उकालो चढ्दैछौँ मार एक निन्द्रा पुऱ्याइसके खोइ आउँदैन त डाँडामा चढिसक्यौँ अब हामी आयो है मान्छेहरू आयो अब चाहिँ आइम होय ल ल ल टोली म पो अघि अन्तु हजुर इन्डा लाग्यो हजुर यो पछाडि चाहिँ कर्सङ छ अनि उयो तलको रिभर चाहिँ त्यो चाहिँ बालासन रिभर हो अनि त्यहाँदेखि क्रस गरेपछि उता परेको दुईवटा ठुल्ठुलो बिल्डिङ देखिरहेको छ नि ए क्यामेरा देखेको छैन हजुर त्यो त सिटी सेन्टर हो सिलगढीको होइन त्यो त सिटी सेन्टरै हो त्यहाँदेखि त्यो बालासन रिभर छ नि रिभरको त्यहाँ छ नि अनि त्यहाँदेखि पछितिर त्यो अहिले बाटो बनाउँदै गरेको नयाँ बाटो हो त्यहाँदेखि उता सिलगढी लाग्यो सिलगढी लाग्यो अब यता आउने त्यो पल्लो चाहिँ मेची रिभर होइन मेची रिभरदेखि यता आएपछि त्यहाँदेखि पानी ट्याङ्की आयो त्यहाँदेखि यता काँकरभित्र आयो अनि यो चाहिँ निन्दा हो
निन्दा खोला पनि एउटा यो सुके निन्दा हुन्छ अर्को निन्दा हुन्छ यहाँदेखि गएर तल गएर त्यो परबाट आएको टिमाई रिभरसँग मिक्स भयो उत्तर धुलाबारी छेउमा अनि त्यहाँदेखि गयो त्यो परको चाहिँ एउटा त्यो ओल्लो चाहिँ बिरिङ भयो अनि बिरिङदेखि पल्लोदेखिको चाहिँ माइको म्याप रटेर आइसक्यो क्या च्याङबा कसले अनि यो चाहिँ यतापट्टि आएर कर्सन अनि कर्सन भयो यो माथि हामी आएको यो मुनिको बाटो चाहिँ जाँदैछ यो बाटो चाहिँ गएर हर्कटेमा भेटिन्छ अनि त्यहाँदेखि चाहिँ कन्यामा आयो यो अन्त आयो गर्दा एक राउन्ड घुम्यो अनि गाइजहरू यहाँ सबजना सुतेर मेरो घर हो बतासे हजुर ए हो ए हामी जानुपर्छ है हजुर हजुर दूरबिन रहेन छ यहाँ है लौरी टेकौला भन्ने गीत थियो सबजना रमाइलो गर्दै यहाँ गलेर बस्यो एक्लै छु है म चाहिँ एक्लै छु गाइजहरू उहाँलाई कुनै टेन्सन छैन गुड मर्निङ फ्रम सलकपुर यो चाहिँ होमस्टेमा हो अब हामी सलकपुर आइपुग्यौँ यो चाहिँ भोलिपल्ट बिहान हो अरू सर म्यामहरू चाहिँ बच्चा छोडेर आउनुभएको थियो फर्किनु भयो हामी चाहिँ नाइट स्टे गरेर भोलिपल्ट बिहान झर्दैछौँ फेरि सलकपुरबाट उता काँक्राभिट्टा हुँदै बसमा जाँदैछौँ अब हामी घर पनि फर्किसक्यौँ यताबाट आइसक्यो होइन जाते हुए राहों में हमसे अभी कह के गई यो जो पण तिम्रै हो मेरो माया तिम्रै हो यो जो पण तिम्रै हो मेरो माया यो बिचमा हामीले धेरै रमाइलो गऱ्यौँ थ्याङ्क यू फर वाचिङ बाई बाई एभ्रिवान एकदम रमाइलो भयो